गणेश हिप्रेज्यूलाई अनुरोध गर्छु। त्यसैगरी सहायक रेफ्रीमा हुनुहुन्छ अमर पुन र लाइन्सम्यानमा हुनुहुन्छ राम पुन। त्यसैगरी अर्को लाइन्सम्यान हुनुहुन्छ रुपेश समाल। अब म खेलाडीको परिचयतर्फ लाग्दछु। भुका युवा क्लबका खेलाडी साथीहरू हुनुहुन्छ। टिम क्याप्टेनमा कुमार परियार। त्यसैगरी खेलाडी साथीहरू हुनुहुन्छ सागर विक, अंकित खन्त्याल, सबिन विक, संजोग विक, रबिन विक, खुशीमान विक, मने खन्त्याल। त्यसैगरी अनिल परियार र टिम म्यानेजरमा हुनुहुन्छ प्रेम परियार। त्यसैगरी टिम कोचमा हुनुहुन्छ सुजन नेपाली। त्यसैगरी घटन युवा क्लबको तर्फबाट हुनुहुन्छ टिम क्याप्टेनमा सुजन चोखाल। खेलाडीहरू सन्दीप चोखाल, मदन चोखाल, राम केसी, शिव श्रेष्ठ, सुनिल सुन्दास, सन्दीप रामदाम, लच्छु श्रेष्ठ र त्यसैगरी अतुल केसी। टिम कोचमा हुनुहुन्छ सुदन कार्की। त्यसैगरी टिम म्यानेजरमा हुनुहुन्छ रञ्जित बानिया। प्रमुख एम्पाज्यूलाई खेल सुरु गरिदिन अनुरोध गर्छु। भुका युवा क्लबको यति बेला दोस्रो सेमी फाइनलको पहिलो सेट सुरु भएको छ। आफ्नो सर्भिसको गर्दै खाता खोल्न सफल भएको छ भुकाका खेलाडी जर्सी नम्बर 8 का रवि छन् भने यता जर्सी नम्बर 2 का सुजन चोखाल हुनुहुन्छ। घतनले पनि खाता खोल्न सफल भएको छ। घतन 1 भुका 1 बराबर। पुनः अङ्क थपेको छ घतनले। घतन 2 भुका 1 2-1। यो दोस्रो सेमी फाइनलको पहिलो सेट सुरु भएको छ। भुका 2 घतन 2 बराबर। यहाँ कुर्सी कोले टिकट दियो घतन 3 भुका 2। अत्यन्तै राम्रो जर्सी नम्बर 8 का रविबाट भुका 3 घतन 3 बराबर। 3 बराबर। लजा घतन 4 भुका 3। अत्यन्तै राम्रो भुका 4 घतन 4 बराबर। कान्छाले जरैमा हान्यो है। कान्छाले छ भुकाले। भुका 5 घतन 4। मेमोरी सिद्धिन लागेको अवस्था। पुनः अङ्क थप्न सफल भएको छ भुकाले। भुका 6 घतन 4। राम्रो स्ट्राइक पठाइ गर्दै अङ्क थपेको छ घतनले। घतन 5 भुका 6।
5-6 पुनः नम्बर थपेको छ घतानले। घतान 6 बुका 6 बराबर। 6 बराबर। बुकाले नम्बर थपेको छ बुका 7 घतान 6। दुईटै टिम खरो छ है साथी हो। ल हेर खिसलिक्क बारिदियो। घतानले पनि आफूलाई बराबरीमा ल्याएको छ। अङ्क रहेको छ 7 बराबर। कान्छाले मार्यो। पुनः अङ्क थपेको छ घतानले। घतान 8 बुका 7। पुनः नम्बर थपिएको छ घतानको पक्षमा। घतान 9 बुका 7। 9-7 कन्टिन्युस पोइन्ट घतानतर्फ। घतान 10 बुका 7। टाइम आउट दिनुभएको छ बुकाका खेलाडी साथीहरूले। 10-7 अत्यन्तै मिठो सर्ट प्रहार जर्सी नम्बर 5बाट, जसको फाइदा बुकालाई। बुका 10 घतान 11। 10-11 भेट्यो। अब मार्यो रविले। ट्याक्कै मार्यो फर्स्ट लाइनमा। हेर पुनः अङ्क थप्दै बुकाले पनि आफूलाई बराबरीमा ल्याएको छ। नम्बर रहेको छ 11 बराबर। घतान 12 बुका 11। सर्भिस बल आउन पुग्यो घतानको तर्फबाट। नम्बर थप्दै आफूलाई बराबरीमा ल्याएको छ बुकाले पनि। अङ्क रहेको छ 12 बराबर। पुनः नम्बर थपेको छ बुकाले। बुका 13 घतान 1 12। नम्बर घोडा चढ्यो है भेटेर पनि बुकाले। 13-12 मार्यो। ओहो ज्यान बचाओ भाइ हो। घतान 13 बुका 13 बराबर। ल मार्यो। रविले हानेपछि मिस्टेकै बुका गर्यो। 14 घतान 13। 14-13 कुमार सर्भिसमा यति बेला जर्सी नम्बर 3 को भाइले गिराइहाल्यो है, जसको घतानले पनि आफूलाई बराबरीमा ल्याएको छ। नम्बर रहेको छ 14 बराबर। 14 बराबर। 14-1 सर्भिस उठ्न सक्यो। पुनः अङ्क थप्न सफल भएको छ घतान। फाइदा घतान 15 बुका 14। 15-14 ल हाने बाफ्रे। 8 नम्बर जोशीका रवि बुका 15 घतान 15 बराबर। 15 बराबर। बाफ्रे अत्यन्तै राम्रो ब्लक गर्दै। घतान 16 बुका 15।
घतान फेरि घोडा चढ्यो है कालो घोडा चढ्यो है घतान कान्छाले बल कटाउन सकेन पुनः अङ्क थपेको छ घतानले घतान 17 भुका 15 अप्पो मारे पुनः अङ्क थपेको छ घतानले घतान 18 भुका 15 18-15 तीनटा घोडा चढिसक्यो है घतानले चारवटा घोडा पनि चढ्यो ल पुनः नम्बर थपेको छ घतानले घतान 19 भुका 15 टाइम आउट भुकाको तर्फबाट 20 भुका 15 20-15 पुनः घतानको पक्षमा घतान घतानको 21 तर्फबाट भुका 15 चोखाल राष्ट्रिय खेलाडी खेल्नु भएको छ है ओइ कान्छाले मार्यो निकै लामो समयपछि अङ्क थप्न सफल भएको छ भुकाले भुका 16 घतान 21 सुजन चोखालले जर्सी नम्बर 2 लाउनु भएको छ सर्भिस बल आउट हुन पुग्यो भुकाको तर्फबाट फेरि पनि नम्बर घतान थप्दै 22 घतान भुका 16 भुका 16 अत्यन्तै राम्रो पुनः नम्बर थपेको छ घतानले घतान 23 भुका 16 भुका 16 पुनः अङ्क थप्दै आफूलाई लास्ट पटमा पुऱ्याएको छ घतानले भने भुका 16 24-16 24-16 अत्यन्तै राम्रो ब्लक गर्दै भर्खरै सम्पन्न भएको एक सेट दोस्रो घतानले सेमिफाइनलको आफ्नो पहिलो सेट हातमा घतान पाइसकेको विभागबाट छ सफल भएको छ। अब दोस्रो गेम सुरु हुनेछ यो हाम्रो गेम भागमा भुका र घतान कलाकारहरूको आगमन भइसकेको छ त्यसैले कति पनि ढिलो गरिकन खेल यो सुचारू गरिदिनु होला दोस्रो सेमिफाइनल हामीलाई टाइमको पहिलो सेट अभाव भइरहेको छ। अब दोस्रो सेट दोस्रो सेटको खेल सुरु भइसकेको छ सर्भिस गरेको छ घतानले ओहो 8 नम्बरका जर्सी राम्रो स्ट्राइक गर्दै भुकाले खाता खोल्न सफल भएको छ भुका 1 घतान 0 आइबा घतानले पनि खाता खोल्न सफल भएको छ अङ्क रहेको छ 1 बराबर भुका 2 घतान 1 भुका पुनः अङ्क थपेको छ घतान भुकाले एक। भुका 3 घतान 1 ओहो के साह्रो हानेको यस्तो अङ्क थपेको छ घतानले घतान 2 भुका 3 बापरे
फर्स्ट लाइनमा दरो गाडे जर्सी नम्बर 8 का खेलाडीबाट नम्बर थपेको छ भुकाले भुका 4 घतान 2 घतान 3 भुका 4 3-4 भुका 5 घतान 3 अत्यन्तै राम्रो घतान 4 भुका 5 अत्यन्तै राम्रो फिसिङ गर्दै पुनः अङ्क थप्दै आफूलाई बराबरीमा ल्याएको छ घतानले नम्बर रहेको छ 5 बराबर 5 बराबर आइबा लम्बुले दियो बल्ल भुका 6 घतान 5 लम्बु सर्भिसमा कडा सर्भिस उडेर ओहो खतरा है खतरा भुका 7 घतान 5 आज हाम्रो यस सांस्कृतिक कार्यक्रममा 7 अझ रङ थप्नको लागि हामी बिच आउनु भएको छ कलाकार चित्रसागर श्रेष्ठ उहाँलाई टिका लगाएर खाता बनाएर सम्मान गरिदिनु होला ज्यान बचाऊ भाइ हो ज्यान जाला भोलि हेर्दाखेरि ज्यान अङ्क रहेको छ घतान 6 भुका 7 6-7 है नम्बर अत्यन्तै राम्रो घतान 7 घतान भुका 7 7 बराबर बराबर अत्यन्तै राम्रो अङ्क थपेको छ चोखालबाट घतान 8 भुका 7 8-7 एक नम्बर सेतो घोडा चढेको छ है घतान पुनः नम्बर थपिएको छ घतानतर्फ घतान 9 भुका 7 9-7 दुईटा सेतो घोडा चढेको छ भुकाको तर्फबाट ओ 8-9 अहिले पनि अङ्क थपेको छ भुकाले भुका 8 घतान 9 अब मार्यो 5 नम्बरले ओ 9 बराबर पुनः नम्बर थपेको छ भुकाले अङ्क रहेको छ 9 बराबर ताली बजाउनु के बल्ल जोस आउँछ खेलाडीलाई ल ल ल ओ घतान 10 भुका 9 10-9 सुजन चोखाल जर्सी नम्बर 2 सर्भिस गर्दै यति बेला रविको अत्यन्तै राम्रो स्पाइक भुका 10 जसको फाइदा भुकालाई 10 बराबर 10 बराबर ओए घतान 11 भुका 10 11-10 फेरि घोडा चढेको छ घतान
हानु है रवि ओ सुजन चोखालले पनि उडाउन सकेन है रविको घतान 11 बराबर ओ 11 बराबर छ यति बेला नम्बर ओइ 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 ओ ल हेर अत्यन्तै राम्रो घतान 12 घतान 11 एउटा घोडा चढेको छ 12-11 अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला भुका 12 बराबर 12 बराबर घतान 13 भुका 12 13-12 घतान फेरि अगाडि गएको छ 1 नम्बर खतरा खतरा भुकले पनि आफूलाई बराबरमा ल्याएको छ अङ्क रहेको छ 13 बराबर 13 बराबर तेह्र इक्वल 13 इक्वल ओ अत्यन्तै राम्रो स्पाइक गर्दै घतान 14 भुका 13 14-13 लखा ओहो भुका 14 घतान 14 स्पाइक गर्दै जर्सी नम्बर 3 का खेलाडीले लम्बू भाइ सर्भिसमा बाफरे खुट्टाले उठाइदियो त भाइले त ओ घतान 15 भुका 14 15-14 1 नम्बरले लिड गरिरहेको छ अहिले यति बेला घतानले बाफरे भुका 15 घतान 15 बराबर 15 बराबर सर्भिस नबिगाएर सर्भिस बल गर्न सकेन भुकाको तर्फबाट घतान 16 भुका 15 16-15 यति बेला सुजन चोखाल सर्भिसमा ओ अत्यन्तै राम्रो स्ट्राइक थियो तर बल उठ्यो फेरि पनि दियो स्याबास ज्यान जोगा भाइ हो रवि फेरि ओइ ओ जस्ताको तस्तै जर्सी नम्बर 7 का खेलाडीबाट उत्कृष्ट स्ट्राइक गर्दै अङ्क थपेको छ घतानले घतान 17 भुका 15 17-15 दुईटा घोडा पऱ्यो है बाबे अत्यन्तै राम्रो पुनः अङ्क थपेको छ घतानले घतान 18 भुका 15 18-15 सुजन चोखाल सर्भिसमा फेरि रविले हान्छ है अब ओ फिसिङ गरे है राम्रो छ नम्बर थप्नु सफल भुका 16 घतान 18 16-18 घतान 19 भुका 16
19-16 पुनः अङ्क थपेको छ घतानले। घतान 20 भुक 16। 20-16 भुक 17 घतान 20। पुनः अङ्क थपेको छ भुकले। भुक 18 घतान 20। 18-20 2 नम्बरको फरक छ। घतान 21 भुक 18। यता अगाडि नहिँड न बाबु हेत्तेरिका। ओहो रविले बाहिरबाट हाने नि गिराएको छ। भुक 19 घतान 21। काले अगाडि डाले यो रुट भित्र आएन भित्र बाहिर हो। घतान 22 भुक 19। 22-19 सर्भिस आउट। भुक 20 घतान 22। 20-22 2 नम्बरको फरक छ गली। घतान 23 भुक 20। 23-20 भुक 21 घतान 23। निकै लामो सङ्घर्ष गर्दै आफूलाई सेट पोइन्टमा पुर्याएको छ घतानले भने। भुक 21 24-21। भर्खरै सम्पन्न भएको दोस्रो सेट पनि घतानको क्लबले विजय गर्न सफल भएको छ। घतानले हात पारेको छ भने अब तेस्रो सेट चल्नेछ। लगातार घतानले 2 गेम हात पारिसकेको छ। तेस्रो सेटको पहिलो अङ्क ल्याई खाता खोल्न सफल भएको छ घतानले। पुनः अङ्क थपेको छ घतानले। घतान 2 भुक 0। पुनः अङ्क थपेको छ घतानले। घतान 3 भुक 0। 3-0 यो तेस्रो सेट चलिरहेको छ दोस्रो सेमी फाइनलको। पुनः अङ्क थपिएको छ घतानतर्फ। घतान 4 भुक 0। टाइम आउट लिनुभएको छ भुकको तर्फबाट।
पुनः अङ्क थपेको छ घतानले। घतान 5 भुक 0। 5-0। ओहो कन्टिन्युस पोइन्ट घतानतर्फ। अब भुक सेलाउन घतान है। 6 भुक 0। हात्नु पर्यो अहिलेसम्म भुकले खाता खोल्न सकेको छैन। हो त्यसरी हानु न पुनः अङ्क थपेको छ घतानले। घतान 7 भुक 0। 7-0। अत्यन्तै राम्रो ब्लक गर्दै यति बेला। अहिले पनि भुकले पनि खाता खोल्न सफल भएको छ। भुक 1 घतान 8। घतान 9 भुक 1। 9-1। कार्यक्रममा आसन ग्रहणलाई जोड्न चाहे मोदी गाउँपालिकाका अध्यक्ष आदरणीय बुवा प्रेम शर्मा पौडेलज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडा अध्यक्ष गौप्रसाद गुरुङज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भुक 3 भुक 3 घतान 9। लौ राम्रो स्पाइक जर्सी नम्बर 3 बाट अङ्क थपेको छ घतानले। घतान 10 भुक 3। हजुर ल टिप्नु है म भन्छु है। पर्ने हो लास्टमा 25,000 पर्ने। घतान 11 भुक 3। 66। पुनः आसन ग्रहणलाई जोड्न चाहे कोरुङ्गा सामुदायिक वनका अध्यक्ष आदरणीय बुवा भूमिराज तिमिल सिन्हाज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमालयन माविका प्राध्यापकज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर ए हदन टिप्नु त ल 98। घतान 13 भुक 3। 98-266 भयो। 18,625। हजुर हजुर पुनः अङ्क थपेको छ घतानले। घतान 14 भुक 3। उजेली है उसको नाम ल ल ओके ओके थ्याङ्क यू ल ल मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। घतान 15 भुक 4। 15-4। भुक 5 घतान 15। बाफ्रे हानेको छ गिरेको घतान 16 भुक 5। पुनः अङ्क थपेको छ घतानले। घतान 17 भुक 5। 17-5। अत्यन्तै राम्रो ब्लक। पुनः अङ्क थपेको छ घतानलाई। घतानतर्फ। घतान 18 भुक 5। सर्भिस बल गर्न सकेन घतानको तर्फबाट। भुक 6 घतान 18। 6-18।
19 भूक 6 घतान 20 भूक 6 सर्भिस बिगारेको भूक 7 घतान 20 त्यही भएर हो यिनीहरू ढुक्क छाता पुनः नम्बर थपेको छ भूकले भूक 8 घतान 20 सर्भिस बल आउट हुन पुग्यो भूकको घतान 21 भूक 8 9-1 भूक 9 घतान 21 सुरु दिनबाटै स्टार्टिङबाटै हो तपाईँले राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडी साथीबाट अङ्क थपेको छ घतानले घतान 22 भूक 9 पुनः अङ्क थप्न सफल भएको छ घतान घतान 23 भूक 9 23-9 अब घतान चाहिँ फाइनलमा जानेवाला छ है साथीहरू बाफ्रे राम्रो स्पाइक गर्दै अङ्क थपेको छ भूकले भूक 10 घतान 23 10-23 बाफ्रे लास्ट पोइन्ट घतान 24 भूक 10 सेट पोइन्ट 10 घतान फाइनलमा जाने भयो हजुर भूक 11 घतान 24 11-24 1 means game finish पुनः अङ्क थपेको छ भूकले अरे भूक 12 घतान 24 बल आउट सिद्धियो यसै अहिले भर्खर गरी सम्पन्न तेस्रो सेट पनि अन्तिम घतानले आफ्नो सेमिफाइनल हात पारिसकेको छ मा घतानले फाइनलमा प्रवेश लगातार गर्नुभएको 3 सेट छ जित्न सफल भएको छ उहाँलाई भने बधाई छ भने घतान पनि फाइनलमा प्रवेश गरेको छ भोलि दुक्तान र घतान बीच फाइनल प्रतिस्पर्धा हुनेछ सम्पूर्ण खेलाडी साथीहरू दर्शक वृन्दहरू एम्पायरज्यूहरू लाइन्सम्यानहरू सबैलाई हार्दिक धन्यवाद।